इन्डा झर्नुभयो, इन्डा झऱ्यो भनेर म्यासेज मलाई 10 बजी राति छोड्नुभयो। 10 बजी राति म्यासेज छोडेपछि त्यहाँदेखि उहाँ सम्पर्क बिन हुनुभयो। मैले चाहिँ के चाहन्छु भने नि, डाइरेक्ट केटीको फोटो अपलोड नगर्ने, फेसबुकमा मैले तानेर पनि राखेको छु, तर अपलोड नगर्ने, मगर्ने किन म नगर्ने अहिले छ कि छैन केही थाहा छैन, होइन थाहा छैन भनेर कसरी त्यो म्यासेज आयो त उसको साथी भन्नाले गर्दाखेरि, त्यो साथीसँग त छोरा मान्छेको विदेशमा बोलेको, केटीसँग त म बोलेको होइन, केटी साथीसँग त नबोल्नु भएको, थाहै त थिएन मलाई। केटी साथीले पनि ब्लक गरे, अहिले ब्लक गरेको छ छोरा छोरी, र मलाई त हेर्नु आउँदैन न, मेरो छोराछोरीलाई मैले सबै फोटोहरू फोटो ताने फेसबुकबाट, तानेपछि मैले साथीहरूलाई छोराछोरीलाई पठाइदिँदाखेरि छोराछोरीले मम्मी हामी सबैलाई बोला खानेको छ। दर्शकबिन, साउदी गएको श्रीमान नेपाल फर्किसके पछाडि घर आउँछ कि भनेको त, नेपालबाट आएर भारत गइसके पछाडि यतिखेर बेपत्ता भइसके पछाडि परिवारजनहरू श्रीमान खोज्दै आइपुगेका छन्। आखिर श्रीमान भारत किन गए, कोसँग गए, कता कता केटीसँग रहेको पनि जानकारी पाइसके पछाडि यतिखेर तनावमा छन् परिवारजनहरू। सम्पर्कविहीन भएका श्रीमान यतिर कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने कुरा परिवारलाई थाहा छैन। त्यसैले यतिखेर खोजी गर्नका लागि सपरिवार आफ्नो श्रीमान लगायत छोरा दाजु जे जे पर्छ त्यो खोज्नको लागि यतिखेर सबैजना आइपुगेका छन्। दर्शकबिन, यो भिडियोलाई पुरा हेर्नुहोला, तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला, र हामीले उक्त व्यक्तिको फोटो स्क्रिनमा राखिदिएका छौँ। उक्त फोटोमा भएको व्यक्ति तपाईँले कतै देख्नुभयो भने कृपया हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनुहोला भन्दै लागौँ भिडियोतर्फ। नमस्ते, के नाम हजुरको? मेरो हरिका धमला। हरिका धमला, हरिका धमला, तपाईँको श्रीमानको नाम चाहिँ के भन्नुभयो? प्रेम धमला विश्वकर्मा। प्रेम धमला विश्वकर्मा, हजुर, होइन, उसले अब प्रेम धमला मात्रै भन्न सक्छ नि त साथीहरूलाई त, होइन। अनि विदेश गएको, साउदी गएर चाहिँ कति समयसम्म चाहिँ सम्पर्कमा थियो? सम्पर्क राम्रै थियो, होइन, सम्पर्क राम्रै थियो। हिजो अस्ति फागुनसँग हाम्रो सम्पर्क थियो, राम्रै थियो घरमा। हिजो अस्ति फागुनसँग? हजुर, फागुनसँग मेरो सम्पर्क राम्रै थियो। म पनि विदेश गएको थिएँ, हामी ओमन गएको थियौँ, म सल्लाहले गएको थियौँ, हामी होइन सल्लाहले गएको, उहाँले नै मलाई पठाउनु भएको थियो। उहाँको एज अलिक बढी भएर हाम्रो घरमा हल्का ऋण थियो, त्यही ऋणले गर्दा म जान्छु भनेर हामी सल्लाहले दुवैजना गएको थियौँ। म गएको थिएँ, म गएको 10 महिना पछि उहाँ विदेश जान्छु भनेर भिसा लागेर उहाँ जानुभयो। त्यहाँदेखि हाम्रो उहाँ विदेश बस्नुहुन्छ पनि राम्रै थियो, कन्ट्याक्ट राम्रै थियो, यहाँ आइपुग्दा राम्रै थियो कन्ट्याक्ट। अनि अब मलाई पुलिसले पक्रेको छ, म घर आउँदैछु, घरमा के कसो छ, अब म तिमी आएर म आउँछु अनि तिमी फेरि जानुपर्छ भनेर मैले भने भन्नुभयो उहाँले। ठिकै छ त, तपाईँ आउनु घरमा बस्नु, म जान्छु, अहिले त मेरो उमेर छ, कमाउनुपर्छ, हाम्रो ऋण छ, हाम्रो छोराछोरीको भविष्य हेर्नुपर्छ भनेर मैले भनेको थिएँ उहाँलाई। त्यहाँदेखि कति सबै ब्लक छोराछोरीलाई पनि मलाई ब्लक लिस्टमा राखिदिनु भएको छ सबै, होइन हो। अनि यदि ऊ अप्ठ्यारोमा पर्ने मान्छेले त, यदि अप्ठ्यारो पर्ने थियो भने उसले अर्कै नराम्रो काम गरेर बस्नु भएको थियो भने हो, होइन, सुन्नु न, उसले नि यदि ऊ अप्ठ्यारोमा पर्यो, कसैको चाहिँ दबाबमा पर्यो भने त घर परिवारसँग सहारा लिनुपर्ने हो, होइन, फोन गर्नुपर्ने हो, यहाँको साथीभाइ छिमेकीहरू फोन गर्नुपर्ने हो। ब्लक चाहिँ उल्टो उसले ब्लक गर्दा चाहिँ हजुर कुरो साउदी होइन अर्कैको साउदीतिर होइन, यत्रो महिनासम्म मैले पर्खेँ, मेरो श्रीमान घरमा आउनुहुन्छ होला, मसँग सम्पर्कमा कन्ट्याक्टमा आउनुहुन्छ, मैले बाटो हेरेँ, मलाई मिडा लगाउने कुनै सोख थिएन, मेरो परिवारमा मेरो सन्तानमा मलाई यस्तो हाम्रो अहिलेसम्म परेको पनि थिएन, यस्तो मिडा लगाउने भने हाम्रो सोख पनि थिएन, तर बाध्यताले मैले मिडा लगाउनु पर्ने छैन, फोन केही छैन, कन्ट्याक्ट बिन। प्रेम के अरे, प्रेम बहादुर धमला, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले फोन गर्नुहोस्, हामीलाई राम्रो सल्लाह दिन्छु है म, धेरै यो भिडियो यस्तो भिडियोमा धेरैलाई सल्लाह पनि दिन्छु, नत्र कतिले दिँदैनन्, तपाईँलाई म राम्रो सल्लाह दिन्छु। तपाईँले हामीले दिएको फोनमा सम्पर्क गरेर सहमतिमा आउनुभयो भने ठिकै छ, अब यसरी नै परिवारसँग ढाँटेर चाहिँ मलाई चाहिँ पुलिसले समात्यो, म इन्डियातिर गएँ भन्दै तपाईँले चाहिँ ब्लक गर्ने, त परिवार ब्लक गर्ने, सबैतिर ब्लक गर्ने, वा तपाईँले काम तपाईँले केही न केही गल्ती गरेको कारणले त तपाईँले ब्लक गर्नुभयो त, नत्र किन चाहिँ, नत्र यता फोन गरिहाल्नुहुन्थ्यो, सहारा लिइहाल्नुहुन्थ्यो होला, होइन, हामी यो सिधै शङ्का गर्न सकिहाल्छौँ नै। यदि तपाईँको त्यस्तै गल्ती छ भने तपाईँ जस्तो व्यक्तिहरूलाई हामीले रङ्गी हात धेरै पक्रिसकेका छौँ, हेर्नुहोला तिनजुरी अनलाइन टिभी, डेली नेपाल, इटेरी न्युज, धेरै हेर्नुहोस्, त्यहाँनिर तपाईँ जस्तो मान्छेलाई कति तह लागिसक्यो, होइन, त्यो राम्रोसँग हेर्नुहोस्। र त्यही भएर चाहिँ तपाईँ बरु त्यो अवस्था नआओस्, बरु तपाईँले राम्रोसँगले फोन गरेर सल्लाहमा सहमतिमा हुनुभयो भने ठिक छ।
होइन म यहाँ छोराहरूसँग पनि कुरा गर्छु, म यता कान्छा छोरासँग कुरा गर्छु। नमस्ते भाइ। नमस्ते। के नाम हो बाबु? विराज विश्वकर्मा। विराज विश्वकर्मा। अनि बाबाले फोन गर्दैन? अर्को कान्छी ल्याएको छु त भनेन, कान्छी मम्मी ल्याएको छु भाइ, बाबु अब त्यहाँ राम्रोसँग हेर भनेर भन्नुभएन, के भन्नुभयो? मैले त सुन्दैन, मम्मीले सुन्नु, मलाई थाहा भएन। थाहा भएन, भोइस मेसेज गर्नुभएको थियो। अब बाबाले यो भिडियो हेर्नुभयो भने के भन्नुहुन्छ? हेर्नुभयो भने मजाले फर्केर आउनु घर बस्नु भन्न चाहन्छु। अब तपाईँलाई पनि ब्लक गर्नुभयो बाबा? मलाई पनि गर्नुभएको छ, मेसेज पठाएको छु मैले पनि, तर हेर्ने भएको छैन, ब्लक गरेर छोडिदिनु भएको छ। ए अनि कस्तो मान्छे त, अनि छोरालाई पनि ब्लक छ, यता आमा आमाले त फोनै चलाउनु हुन्न होला होइन? तपाईँको कुन भाइ छोरा आमा? मेरो साइला हो। साइला छोरा? साइला मेरो साइला हो। कहाँ छ नानी, आइज, तँलाई घरमा आउँछ, कसैले केही गर्दैन, तपाईँको घरमा आइज। तर कान्छी कान्छीसँगै आयो भने त फेरि यहाँ जगटा जगटा हुन्छ नि, अब त्यो भनेको कुरो फाल्टै हो। अनि घरमा तपाईँको आइज, आफ्नो घर सम्झेर नानी, छोरा छोरी जान, छोरा छोरीलाई नरुह, तेरो दिमाग नबिगार, कहाँ छस्, त्यस्तै रुलेर हिँड्दैछस् कि के हुँदैछस्, तपाईँको आइज है नानी, घरमा आइज, कसरी हिँडेको थिइस् घरदेखि त्यसरी घरमा आइज है। घरदेखि के भनेर गएको थियो आमा तपाईँले? के भनेको थियो? घरदेखि विदेश जान्छु कमाउन आमा भनेर, मेरो हातदेखि हिँड यस्तो, अहिले के भयो, अहिले यस्तो गर्दैछस्, आइज है थपक्क। विदेश गएर पैसा पठाए कि पठाएन आमालाई? मलाई त थाहा भएन। तपाईँलाई पठाएको छैन? मलाई त्यही भएन, अब खोइ आमा तपाईँ यसो गएँ, म अर्को छोराको घरमा गएँ, तै झैँ गए पनि आमा बाउलाई चाहिँ यसो अब चक्लेट बिस्कुट खानु भनेर थियो होला नि। अब म अर्को अर्को छोराको घरमा गएँ, अनि त्यही छ मेरो अर्को छोरा, उहाँ चाहिँ हो उसको भाइ, अनि उहाँ चाहिँ तपाईँ चाहिँ? म चाहिँ आन्टी हो, काकी हजुर, ए साइलाको काकी, कान्छी काकी, कान्छी काकी। तपाईँसँग चाहिँ कुरा हुन्थ्यो? यहाँ बस्नुजेल त कुरा सर, त्यहाँ गएपछि त कुरा भएको छैन। ब्लक गर्यो? ब्लकै गर, हामीसँग त छैन कन्ट्याक्ट, छैन काकीहरूलाई नि ब्लक, छोराछोरीलाई नि ब्लक, सबै सबै हामीले। के लाग्छ आमा, लु भन्नुहोस् त, तपाईँको चाहिँ भतिजले ब्लक गर्नुपर्ने कारण के छ जस्तो? खै त्यो चाहिँ केही बुझ्न सकेन सर, अब कस्तो छ, अब त्यस्तो खालको मान्छे थिएन, के भएर त्यस्तो भयो, कि अप्ठ्यारोमै परेर त्यसो गर्यो, कि कोहीदेखि मन चित्त दुखेको थियो कि, त्यो चाहिँ उही जान्न छ सर, यसो खोजी पाऊँ त्यति मात्रै हो है। भनेपछि यो भिडियो देखेर प्रेम बहादुर धमला विश्वकर्मा उहाँले यो भिडियो हेर्नुभयो भने यो हेर्नुहोस्, तपाईँको आमा, तपाईँको काकी, तपाईँको छोरा, तपाईँको श्रीमतीले के भने त होइन, तपाईँले राम्रोसँगले बुझ्नुहोस्। उहाँहरूले भनिराख्नु भएको छ, तपाईँ कहाँ हुनुहुन्छ, यदि अप्ठ्यारोमा हुनुहुन्छ भने पनि फोन गर्नुहोस्, यदि त्यस्तो छैन भने पनि तपाईँ सरक्क घर आउनुहोस् भनेर उहाँहरूले तपाईँलाई बोलाइरहेको छ। हामीले तपाईँको लागि एउटा खोजीको भिडियो बनाइरहेका छौँ, तपाईँलाई एउटा सन्देश पनि दिइरहेका छौँ। तपाईँको घरमै आएर आज यो पछाडि देखिराख्नु भएको घर तपाईँको है, तपाईँले जस्तो अवस्थामा छोड्नु छोडेर जानुभएको थियो त्यस्तै अवस्थामा छ तपाईँको घर, आउनु होला। म यहाँ त उहाँ दाइलाई कुरा गरेँ होइन। नमस्ते दाजु। नमस्ते। तपाईँको चाहिँ के पर्ने प्रेम? दाजु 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 साइला, साइला दाजु। तपाईँ चाहिँ कान्छा? म अन्तरे। अन्तरे? हजुर। कति भाइ हो तपाईँ? अहिलेसम्म छँदैछु, तर अहिले यसरी दाजु अब सम्पर्क बिन हुँदाखेरि कमसेकम कन्ट्याक्टमा समेत रहिदिएको भएदेखि यति गरिराख्नै पर्ने थिएन। म फल्ला ठाउँमा यसरी बसिया छु र म यो दिन आउँछु, नत्र भनेदेखि मैले अर्कै व्यवहारहरू बिगारेँ भने पनि म यसरी बसेको छु, ल घरमा के गर्छौ कसो गर्छौ भनेर भनिदिएदेखि पनि मबाट जानी अन्जानी गलत भयो, गलत भयो भनेर भन्दै पनि ढुक्कै भइहाल्थ्यो। तर अब यसरी नै सम्पर्क विहीन भएपछि हामीलाई पनि टेन्सन भयो, कहाँ गयो, के गरिया छ, कसरी बसेको छ, सन्चो बिसन्चो के छ भन्ने कुरा भयो। योभन्दा अगाडि नै भाउजूले यस्तो काम गर्छु भनेर भन्दै हुनुहुन्थ्यो, मैले नै भने धेरै महिनासम्म पर्खिनु पर्छ, हामीले अहिले नै यस्तो गर्नु हुँदैन, भरे बेजातको भारी हुन्छ होइन, बा एक दुई महिना पर्ख्यौँ, बा आइपुग्नुहुन्छ भन्ने हाम्रो चाहिँ सरसल्लाह भयो भाउजूसँग। अनि त्यहाँदेखि हिजो म माथि घरमा थिएँ, अनि भाउजूले भन्नुभयो, झर्नु भाइ म त यसरी गर्दैछु, अब म पनि अलन्तारमा परिसकेँ भनेर भन्नुभयो। अनि त्यहाँदेखि म पहिला म यहाँ तपाईँको चाहिँ भाउजूसँग सोध्छु कि तपाईँलाई चाहिँ त्यस्तो केही भन्थ्यो पहिला? त्यस्तो नराम्रो थिएन क्या हाम्रो अहिलेसँग सम्बन्ध, यस्तो अर्कोसँग बोल्छु यस्तो हामी, मैले थाहा थिएन मलाई चाहिँ, हाम्रो पहिल्यैदेखि अहिले बे भएको 57 सालमा बे भएको, नातिनी पनि छ हाम्रो, छोरीको छोरी छ, अहिलेसँग राम्रो थियो हाम्रो सम्बन्ध। घरमा झगडा गर्ने 25 वर्ष बे भएको, अहिलेसँग हामी कुनै दिन हालत झगडा गरेको छौँ न,
कुनै दिन नराम्रो यस्तो कुटपिट गर्ने बाजेर हिँड्ने हाम्रो अहिलेसँग छैन त्यस्तो। तर पनि के अहिलेसम्म अहिले चाहिँ किनभने अब सबै ब्लक लिस्टमा राखेपछि अब श्रीमतीलाई त शङ्का भइहाल्छ नि। साउदी पुगेको बसेको भिडियो कल गरेर बोलेको ड्युटीले ड्युटी गरेको मैले सबै हेरेको साउदी पुग्नु भएको तर जब नाक म आएँ यहाँ फागुन 10 गते 10 गते आइपुगेपछि कति मार्च 6 तारिक 70,000 पैसा हालिदिनु भयो मेरो अहिले ऋण थियो हाम्रो मैले मेरो पनि ब्यालेन्स गरेको थिएँ त्यो थपेर मैले पैसा तिरेँ 1,20,000 एक ठाउँ मेरो तिर्नु थियो त्यो तिरेँ अनि दुईजनाको पैसाले हामीले तिर्यौँ त्यहाँदेखि मैले भने म 1 महिनाको छुट्टीमा आएको थिएँ होइन 1 महिनाको मात्रै छुट्टीमा आएको थिएँ म अनि अब घरमा आउनुभयो फेरि जानुभयो म गएको छुइनँ छुट्टीमा छु मेरो क्यान्सल भइसक्यो म किनभने मेरो श्रीमान घरमा आउँछ भने चाहिँ म घरमा सल्लाह गर्ने अनि म छोडेर जाने श्रीमान त चाहिँ एउटा मात्रै छोरा जेठो छोरा भनेको विदेशमै छ कान्छो छोरो भनेको अब पढ्दैछ होइन अनि छोरी भनेको बेगरी अनि घरमा कोही थिएन आमा हुनुहुन्थ्यो बुढी आमा हुनुहुन्थ्यो बुढी आमा माथि नै गइहाल्नु भयो आमा अनि आमा यहाँ मैले लिएर आएँ आमा घरमा बस्नु म विदेश जान्छु भनेर दाइ सम्पर्कमा आउनुहुन्छ होला सम्पर्कमा आउनुहुन्छ होला म छोडेर घर जान्छु भनेर मैले सोचेको थिएँ तपाईँ आउनु घरमा तपाईँ बस्नु म जान्छु तपाईँको उमेर पनि छैन अब त दिँदा 50 वर्ष पुग्न आँटेको मान्छेको त विदेश जाने त हुँदैन नि त अनि ब्लक यो 50 वर्षको उमेरमा चाहिँ यो ब्लक गर्ने बुद्धि चाहिँ आउने बसेर आयो ब्लक मैले चाहिँ के भन्छु नि मेरो श्रीमानलाई यदि उहाँले गल्ती गर्नुभएको छ भने पनि मान्छेले एकचोटि गल्तीको महसुस गर्नुपर्छ अब यत्रो वर्ष हामी मिलेर बसेको छौँ हामी कुनै दिन झगडा पनि भएको छैन उहाँ जुनै हालतले भने सम्पर्कमा आउनु भनेर म चाहन्छु होइन आउनु मसँग कन्ट्याक्ट गर्नु के कसो छ उसले उहाँले गल्ती गरेर भएको छैन मैले केही गर्ने होइन उसले बास तिम्रो परिवार मेरो म मेरो गल्ती मैले गल्ती गरिहालेँ मेरो खुसी म गर्छु तिम्रो खुसी के गर्छौ भनेर घरमा आउनुपर्छ किनभने हाम्रो छोराछोरीको भविष्य बिग्रिन्छ नि त छोराछोरी उहाँकै नाममा जग्गाहरू सबै पास उनीहरू उहाँकै नाममा छ जग्गाहरू मेरो नाममा केही छैन छोराछोरीको भविष्य त हामीले हेर्नु पर्यो नि त दुई भाइ छोरा छ नि त हाम्रो अनि एउटा छोरा छोरो विदेशमा छ दुबई छ छोरो दुबईमा अनि त्यहाँदेखि जसरी हामी म केही नगर्ने मैले अहिलेसम्म झगडा पनि गरेको छैन उहाँले गल्ती हुन्छ फेसबुकमा भन्नु फेसबुकमा बोलिराख्नु हुन्छ साथी भन्नुहुन्छ तर मैले कुनै दिन अब कोसँग बोल्नुहुन्थ्यो त्यतिखेर मलाई म नपढेको मान्छे मलाई हेर्नु पनि आउँदैन थियो ए साथी भन्दै बोल्थ्यो बुढेसकालमा तपाईँले कुरा खोलिहाल्नु भयो होइन त्यही साथी ल फरक पर्दैन हेर्नुहोस् ब्लग उसले जानी जानी सबै परिवारसँग ब्लग गर्नु होइन उहाँको साथीले मलाई बलाक हान्नु भएको छ नि त मेरो परिवारलाई बलाक हानेको छ नि त तर म चाहिँ किनभने अहिले चाहिँ किनभने नि सँगै बस्ने साथीले पनि किनभने मैले चाहिँ किनभने डाइरेक्ट मैले फोटो अब सँगै बस्ने साथी उता साउदीको जब मेरो श्रीमानलाई मैले टुङ्गा लगाउँछु अहिले बा हो कि होइन अहिलेको जमाना होइन भरे उल्टो कानुन हामीले हुन्छ नि त त्यो केटी बा त्यो केटीसँग बोल्नुहुन्थ्यो त्यो केटीले मलाई बलाक हानेको छ हामी परिवारलाई तर अहिले अपलोड नगर उसले ब्लक गर्नुमा पनि केही छ तर उहाँलाई के भन्छ जुनै हालतले पनि हामीसँग परिवार अब पहिला होइन मलाई सङ्कतालाई पहिलादेखि झगडा गरेर कुटपिट गरेर बुढाबुढी नराम्रो भएको भए त मलाई यस्तै बेहोरा त किन खोज्नु होला कति वर्ष जेठो 7-8 वर्ष होला होला अनि के अब नाता नातिना भइसकेको बुढो मान्छे त्यो केटी चाहिँ यसो भन्नु न त्यो के थरी रहेछ त्यो केटी त्यो केटी भनेको कोपिला गुरुङ रहेछ ऊ बोल्ने केटी चाहिँ शङ्कर सभाको भनेर चाहिँ अलि हल्का सुनको पाएको छ नाम चाहिँ त्यो नाम त्यहाँनिर मैले फेसबुकमा तानेर चाहिँ हेरेको साथी भन्दै बोल्थ्यो अब उसलाई अब डाइरेक्ट आरोप लाउनु पनि मिलेन भन्दैछु अहिले अब तपाईँहरूसँग मिलाएर मैले बोलिरहेको छ नि त भरे मैले डाइरेक्ट आरोप लाउनु पनि बा उसको बुढासँग छ कि बा घटा छ कि अनि भरे मैले फेरि दोहोरो भरे डबल कानुन हुन्छ नि त कसेर तेरो बुढासँग बोल्थेँ त मैले यसरी किन तैँले डाइरेक्ट यसो गर्छस् भनेर मिल्छ तर भोलि बिहानको राति रङ्गे हात पक्रेको बेला म केही नगर्ने मेरो श्रीमानलाई म घरमा आएर त अर्कै उसले व्यवहार गरेँ नै पनि म केही नभन्ने मात्र घर व्यवहारमा मजाले स्वीकार हुन् स्वीकार्नु उसले चाहनु स्वीकार्नु पर्छ
अनि मेरो मैले गल्ती गरेँ, म घरमा आउँछु भनेर सम्पर्कमा आउन्, त्यहाँदेखि सुन्नु न, अब यो भिडियो लगाइसकेपछि तपाईँको श्रीमानले चाहिँ लु मबाट यस्तो यस्तो गल्ती भइहाल्यो, अब चाहिँ छलफल सहमतिमा आऊ भनेर चाहिँ उहाँ चाहिँ सम्पर्कमा आयो भने के गर्नुहुन्छ भन्दैछ त? अब उसले गल्तीको एकचोटि मैले यसरी गल्ती गरिहालेँ, मेरो घर परिवार मेरो छोराछोरी छन् म स्वीकारेँ, मैले गल्ती गरेँ, उहाँले स्वीकार्नु भयो भने त म पनि त एकचोटिको त गल्ती त मैले माफ दिनु परेन त, त्यो पनि हो कि भने त माफ त दिनु पर्यो नि त, हर मान्छेको गल्ती हुन्छ, हुन्छ मैले गल्ती त दिनु गल्तीको महसुस त गर्नु पर्यो नि त, अब एक कुरो मैले तँसँग यस्तो मेरो मेरो व्यवहार हुँदैन तैँले व्यवहार बिगारिस् भनेर त मैले त भन्नु पर्यो भएन नि त, म चाहिँ त्यस्तो चाहन्छु क्या, जसरी सम्पर्कमा आउनु भनेर चाहिँ म चाहन्छु। अब ऊ साउदीबाट चाहिँ यता के अरे इन्डियातिर आइसकेको हो त, अब उसले म्यास दुईचोटि छोड्नु भएको छ, त्यो म्यास डिलर भएछ क्या मेरोमा, त्यहाँदेखि उता साउदीमा अरू साथीहरूसँग कन्ट्याक्ट गर्नु भएन, कुनैसँग कन्ट्याक्टै छैन, साउदीबाट फर्केको भए उहाँले त्यो चौकीमा जाने बेला मलाई फोन गरेर हामी बोलेर छुटेको नि त, म चौकीमा जाँदैछु मेरो एक महिना जति कति राख्छ होला मलाई जेलमा, तिमीले टेन्सन नगर्नु तिमी, मलाई उसलाई थाहा छ मेरो श्रीमतीले कसरी टेन्सन, यस्तो तरिकाले माया गर्थ्यो मेरो श्रीमतीले, यहाँ सुन्नु, यदि साउदी पुलिसले पक्रेको हो भने ऊ इलिगल थियो भने साउदी प्रहरीले डाइरेक्ट नेपाल एम्बेसीसँग कुरा गर्छ, होइन यो मान्छे उसको पासपोर्ट हेर्छ, यो मान्छे कुन देशको हो भनेर, होइन त्यो यो देश के अरे त्यो मान्छे नेपालको हो भने साउदीमा भएको नेपाली दूतावाससँग कन्ट्याक्ट भएर ट्राभल डकुमेन्ट बनाएर घर पठाइदिन्छ एम्बेसीले, होइन नेपालको मान्छे इन्डिया, नेपालको मान्छे अरू अरू देश, अरू अरू देश पठाउँदैन, यो कुरा सबैले थाहा छ, र तपाईँको श्रीमानले चाहिँ इन्डिया झरे भन्यो नि, यो सर सोरे होइन गलत होइन, उसले तपाईँहरूलाई झुक्क्यायो होला, तर मलाई मैले सुनिसकेपछि यो कुरा चाहिँ कन्फर्म हो, इलिगल मान्छेलाई अरू अरू देश पठाउँदैन, डाइरेक्ट नेपाल पठाउँछ, डाइरेक्ट नेपाल, म पनि विदेश गएको मान्छे हो नि त, म पनि विदेश गएर अब कतारमा 18 दिन जेल बसेर आएको इलिगलै भएर, इलिगलै हो, इलिगलै भएर आउँदाखेरि डाइरेक्ट काठमाडौँ झार्दियो, झार्दियो होइन, डाइरेक्ट झार्दियो, तपाईँको उयो हेर्यो त्यहाँको मान्छे हो भन्यो, त्यहाँको मान्छे भनेर एमबिसीले पेपर बनाइदियो, पेपर बनाइदियो, पेपर बनाइदिएपछि नेपाल पठाइदियो, गभर्नमेन्टले पठाइदियो, यस्तो हुन्छ, मान्छेलाई के अरे अन्तर्राष्ट्र झार्दै पठाउँछ होइन, इलिगल भएको मान्छेलाई डाइरेक्ट नेपाल झार्दिने हो, अब त्यो त आउने मान्छे ट्रान्जेक्सन हुँदै हुँदै आउने हो कि, तर इलिगललाई त त्यसरी गर्दैन, मेरो संख्यामा चाहिँ नेपाल झर्नु होला, उहाँलाई अब घर आउनु मन लागेन, उहाँ इन्डिया फाँसिने भने त के थाहा होइन, नेपाल आएर इन्डिया गयो भने चाहिँ बेग्लै कुरो होइन, अथवा नेपाल आएर, नेपाल आएर अब साँच्चीको इन्डिया गयो कि अब त्यही साथीको इन्डिया गयो होइन, त्यो पनि हुन सक्छ नि त, के हो के हो नि होइन, किनभने त्यो साथीले पनि ब्लक गर्नु, पहिला तपाईँसँग कुरा हुन्थ्यो त्यो साथीसँग, हुँदैन थियो, म त्यस्तो हेर्दिनँ थिएँ क्या, अहिले मैले किनभने मैले आफ्छ होइन बोलेको अरे भाउजू यस्तो छु हामी अब इलिगल भएर बसिया छौँ होइन, यो केटीले पनि बोलाएको छ, बाबाले पनि बोला खानु भएको छ, प्रेम बहादुर के अरे धमला विश्वकर्मा होइन, उसलाई म चाहिँ के चाहन्छु भने नि मेरो श्रीमानले मलाई मन पराउनु भएन होइन, मसँग जिन्दगी बिता यत्रो 25 वर्ष त जिन्दगी बित यति आधी जिन्दगी गइसकेको छ, अनि मसँग जिन्दगी बिताउन चाहनुहुन्न अनि म अर्को व्यापार गर्छु भने म सल्लैले बिहे गर्थेँ नि त साथीहरूलाई, म यति उमेरको मान्छे छु कि म त्यति घमण्डी मान्छे होइन, यहाँ गाउँ घरमा सुत्दा लुकिसपी नबस्नु, उसले मलाई मन पराएन त मसँग मन पराउनु भएन मसँग जिन्दगी बिताउन चाहनुहुन्न भने म उसलाई सल्लैले बे गर्छु, म झगडा आउने मान्छे होइन साथीहरूलाई, म रिस उठ्दैन मलाई रिस उठ्दैन, म रिस उठ्ने मान्छे होइन, भनेपछि एकदम मैले किनभने मेरो श्रीमान पहिले हल्का साथीहरूसँग बोल्नु, तर मैले मेरो श्रीमानलाई मैले जिन्दगीमा भरि उहीसँग जिन्दगी बिताउँछु भनेर म 13 वर्षको मेरो उसँग आएँ होइन, म बच्चा थियो मेरो दिमाग थिएन, मेरो बाबाले माग्रा दिनुभयो, उसले मन पराएर लिएको श्रीमती, अनि म अझै पनि मलाई थाहा छ हल्का पहिलेदेखि बोल्नुहुन्थ्यो साथीसँग बोल्नुहुन्थ्यो, मैले के भन्थेँ तपाईँलाई यति लिउँ इच्छा छ भने मलाई रिस उठ्दैन, तपाईँलाई जस्तो मलाई रिस पनि उठ्दैन, तपाईँलाई ल्याउनु चाहिँ मलाई मन परेको छ, तपाईँ अर्को व्यापार गरेर बस्नु सक्नुहुन्छ, मैले भने त्यति भने जिस्किँदैन जिस्किँदैन भने मैले यति लिएको भने म त्यस्तो झगडा गर्छु, अब उहाँ लुकेर बस्नु भएको छ होइन, यदि साँच्चीकै ल्याएर लुकेर बस्नु भएको छ भने भोलि चाहिँ हामीले भेट्यो भने चाहिँ यहाँ ल्याउँदाखेरि चाहिँ पुरै यहाँको गाउँको सब
सबै भेला पारेर एउटा राँगा काटेर झैँ चाहिँ पे गर्दिने होला नि त अब यता सुन्नु न हैन म हैन म त्यसो भन्छु भन्दैछु अब सम्पर्कमा आउनु देखाउन त म नि आउँछु हजुर बोलाउँछु नि तपाईहरुलाई पनि अनि त्यतिखेर भन्नु भएछ भने अब उहाँले अब पहिले उसको केटीसँगै भेटिएछ भने उहाँले कान्छीको उहाँले स्वीकार्नु भयो भने पनि कान्छीको माछा कोला जेठीको माछा पर घर परिवार छोराछोरी भएको मान्छे पहिले यत्रो वर्षदेखि बिहे गरेर 13 वर्ष मेरो बुढी बच्चामा लिएको बुढी भनेर उसले स्वीकार्नु हुन्छ नि म गल्तीको महसुस दिन्छु उसलाई मैले स्वीकार्नु बाध्यता हुनुपर्छ अब उसले नै स्वीकार्नु न तँलाई के हेर्नु मैले अर्को ल्याएँ तँलाई तँलाई हेर्दिनँ म अर्को व्यापार गरेर बस्छु भने त त्यही कानुन अनुसार म पनि चल्न सक्छु हो एकदम राम्रो कुरा है त्यो कानुन अनुसार म पनि चल्न सक्छु नि त उसले बोल्न जान्दिनँ उसले यसको को छ भनेर उसले उहाँले गर्नुभएको होला त्यस्तो गल्ती होइन तर उसको बोली अनुसार उहाँको बोली अनुसार म कानुनमा कुन तरिकाले कानुनमा चल्छु कुन कानुनमा चल्छु उसले राम्ररी ठिकै छ मलाई स्वीकार्नु भएछ भने ठिकै छ उसले तँलाई म हेर्दिनँ यस्तो तैँले म तँलाई मन परेन मैले अर्को व्यवहार गरेँ मलाई खोजिनु त नगर भन्नुभएछ भने त्यही कानुनमा म पनि चल्न सक्छु हो एकदम राम्रो कुरा दर्शक पनि प्रेम बहादुर धमला विश्वकर्मा होइन तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँको श्रीमतीले प्रष्ट रूपमा भनिसक्नुभयो यदि तपाईँबाट गल्ती नै भएको छ भने पनि तपाईँले सम्पर्कमा आउनुहोस् छलफल गरौँ होइन उहाँले भनिसक्नुभयो यदि ल्याउनु नै भएको छैन भने ठिकै छ तपाईँको एकचोटिको गल्ती हो म स्वीकार्न पनि सक्छु तपाईँलाई माफी पनि दिन सक्छु भनेर उहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ यदि तपाईँ यसरी नै लुकेर बस्नुहुन्छ यसरी नै चाहिँ तपाईँ सधैँभरि चाहिँ लुकीछिपी गर्नुहुन्छ भने चाहिँ उहाँले अझै योभन्दा अरू पनि कदमहरू म अगाडि बढाउन चाहन्छु भनेर चाहिँ उहाँले भनिसक्नुभयो र तपाईँलाई अहिले प्रहरी प्रशासन र मिडिया दुवैतर्फबाट खोजी भइरहेको कारणले गर्दा तपाईँ भोलि गएर तपाईँलाई त्यो ठाउँमा आएर रङ्गेहात पक्रेर चाहिँ तपाईँलाई मर्ने बेलामा अब बुढेसकालको बेलामा अब बुढो हड्डी पनि चिलाएको हो कि के हो होइन त्यही भएर तपाईँ नलुक्नु होला होइन हो कि न भन्नु त नलुक्नु सम्पर्कमा आउनु राम्ररी सम्पर्कमा आउँदा घर परिवार पनि कुटेर त मारिँदैन नि अब यसरी नै सधैँ लुकेर बस्नु पहिलेको जमाना जस्तो चिठी महिनामा आउँछ र पर्खेर बस्नु भन्नु परेको छैन नि त अहिले त दुनियाँ आफ्नो लुसको मोबाइल हराएछ र मेरो मोबाइल छैन भनेर उसले कन्ट्याक्ट गर्नुभएको थियो मेरो मोबाइल उता चौकीमा मेरो चोरी भयो भनेर म्यासेज गर्नुभएको थियो लु मोबाइल हराएछ अरे अब 3 महिनासँग त खमरा पनि मोबाइल एउटा सानो यसो टिक्रीको मोबाइल पनि किन्न सकिन्छ एउटा कुरा भन्नु अनि उहाँको फोन चौकीमा छ अरे उहाँले चाहिँ कहाँबाट म्यासेज गर्नुभयो अरूकोबाट चौकीले त फोन पनि छुन दिँदैन त यदि ऊ चौकीमा गएको हो होइन अनि सोरेना गर्नु म सन्चै छु ठिकै छु भनेर भन घरमा भन्छ त्यति नै म पनि 18 दिनसम्म जेलमै बसेर आफ्नै फोनबाट होला होइन आफ्नो फोनबाट दिँदैन अरूको फोनबाट उनीहरूकै फोनबाट बोल्छ उनीहरूकै फोनबाट दिन्छ उनीहरूकै फोनबाट बोल्न दिन्छ त्यति नै हो त्यति नै हो त्यो तपाईलाई 1 मिनेट बोलेको 10 रियल तिर्नु पर्थ्यो त्यतिखेर 64 सालमा अनि होइन गाह्रै छ कि त्यस्तो कुरो यो सहज छैन ठिकै छ जे जस्तो भए पनि प्रेम बहादुर धमला विश्वकर्माज्यू तपाईँ नेपाल आउनुभयो अथवा साउदीतिरै हुनुहुन्छ भने पनि साउदीमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि यो भिडियो हेर्नुहुन्छ हाम्रो भिडियोहरू र उहाँको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ उहाँलाई देख्नुभयो भने हामीलाई एकचोटि सम्पर्क गराइदिनु होला उहाँको परिवारमा अहिले निकै तनाव छ अब श्रीमती विदेशमा हुनुहुन्थ्यो होइन अब अहिले यहाँ अब छोराछोरी सम्हालेर बसौँ अथवा कमाउन जाउँ अब कमाउन जाउँ यहाँ घर बिजोक होइन कमाउनु मेरो चाहिँ के सोच छ भने अलिक सम्पर्कमा आउनुभयो नि अब उहाँको उमेर छैन म कमाउनु भनेर जानु भनेर मैले कोसिस गरिरहेको छु म जान्छु कमाउनु जान्छु भनेर अब घरमा परिवार सुख खुसीले त अहिलेसम्म त मेरो अलिकति उहाँको भन्दा मेरो अलिक उमेर छ होइन म जान्छु कमाउनु कमाएर गएर अब घरमा यसो आफ्नो परिवारलाई आफ्नो श्रीमानलाई म सुखाले राख्न सक्छु भनेर मेरो आँट छ अहिलेसँग अहिलेको जमाना पहिले पो महिनाभरि चिठी पर्खिन्थ्यो अहिले त कुनै साथीकोबाट 5 रुपियाँ 1 रुपियाँ पैसा लाएर पनि त फोन गर्न सकिन्छ नि त सुन न अरूको अरू श्रीमतीले त मलाई चाहियो मलाई जिउने आधार चाहियो मलाई अंश चाहियो यो चाहियो भनेर चाहिँ श्रीमतीहरू न्यायको लागि लड्छन् होइन मलाई पाल्नु पर्यो श्रीमानले भन्छन् होइन तपाईँले उल्टो म श्रीमानलाई पाल्छु तपाईँ आउनुहोस् भन्दा नि आउँदैन मैले सम्पर्कमा आउनु जेस् मलाई सम्पर्कमा कल गरेर मलाई यस्तो छ मैले यस्तो गरिहालेँ भनेर आउनु भएदेखि त्यतिखेर हाम्रो कस्तो हुन्छ वार्ता त्यतिखेर उसले के भन्नुहुन्छ उहाँले के बोल्नुहुन्छ त्यही खोजिरहेको छु क्या मैले चाहिँ भोलि फेरि उहाँलाई रङ्गेहात पक्रेर प्रहरीको गाडीमा टुई टुई बजाउँदै लिएर आउँदा अवस्था नराम्रो हुन्छ होइन उहाँले सोच्नु भएको होला सम्पर्कमा आओस् क्या थाहा थियो क्या उहाँलाई पनि थाहा थियो मैले हामीले युट्युब हेरेर हामीले हेरिराख्थ्यौँ नि त यस्तो हुन्छ है अर्काको यस्तो साथी भनेर नबोल्नु
अर्काको अर्काको साथी साथी भनेर बोलिन्छ, तर अहिलेको जमाना यस्तो छ जाइ माने छोरी मान्छेले अपेको लाग्न सक्छन्, अहिले छोरी मान्छेको कानुन अगाडि बढिरहेको छ, यस्तो हुन्छ अपेको लाग्न सक्छन्, कति तिर्नुपर्छ कति कुटे खानुपर्छ यहाँ हेरिराख्नु भनेर मैले विदेशबाट पनि उहाँलाई बारम्बार मैले सम्झाइ राख्थेँ, तर अहिलेसम्म उहाँको भनेको रेकर्ड अहिले केही छैन, कुनैको हातको कुटे खाएको पनि छैन, कुनैसँग गल्ती गरेर हिँडेको छैन, कुनैसँग साथीसँग नराम्रो भएर पनि हिँड्नु भएको थिएन, अहिले अन्तिममा 50 वर्षको उमेरमा यस्तो बिगार भयो मात्रै के भएको नि यो हड्डी चिलाको साथीहरूसँग मिलेर हिँड्ने मान्छे हो क्या, चाहिँ कुनैसँग झगडा गरेर हिँड्छु, कुनैसँग यसो गर्छु, अहिलेसम्म कुनैसँग यो गाउँ घरमा कुनै केटी सम्पत्तिको रेकर्ड पनि थिएन, अब उहाँ साथी भनेर चाहिँ बोल्नुभयो, शङ्ख छ अब केटी भनेर चाहिँ बोल्नुभयो, त्यहीमा चाहिँ अब अलिक त्यो केटीले बोला खानेको अनुसार चाहिँ शङ्ख चाहिँ छ होइन, शङ्खा भोलि साँचो भइदियो भने फेरि अवस्था गाह्रो हुन्छ यो कुरा चाहिँ तपाईँको उसको बुढोले पनि खोज्छ नि त, छोरा छ एउटा छोरा रहेछ त्यो फेसबुकमा मैले अपलोड गरेर हेरेको, उसको बुढोले पनि खोल्ला नि त यो भिडियो हेरेपछि त हो, मैले त मेरो श्रीमान भनेर मैले लु माया गर्छु अरे, म चाहिँ साँचोलाई तपाईँको अगाडि भन्छु मेरो श्रीमानलाई भेटेन म हात लाउन सक्दिनँ, स्वीकार्न सक्छु म, तर उहाँ उसले भेट उसको बुढोले भेटेछ केही नगर्छ नि त जारलाई त त्यतिकै त राख्दैन राख्दैन, अनि बुढेसकालमा के खोज्नु भएको उहाँले चाहिँ हो, यो कुरा चाहिँ तपाईँको श्रीमानले बुझेर तपाईँ तुरन्त हामीले दिएको फोन नम्बरमा फोन गर्नुहोस्, नभए सिधै तपाईँको श्रीमतीले फोन गर्दा पनि हुन्छ, या तपाईँको ज जसलाई ब्लक गर्नुभएको छ सबैलाई अनब्लक गर्ने, फोन गर्ने, सम्पर्कमा गर्ने, आउने, मिल्ने, बस अरू केही बिग्रेको छैन है, तपाईँलाई म यति भन्दै अहिलेलाई पनि बिदा हुन चाहेँ, हस्त नमस्ते।